अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य श्री ज्ञानबहादुर शाही, उहाँलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र साथसाथै भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, हाम्रो पार्टीको तर्फबाट प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8460 जना पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो। त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7 देखि 8000 जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन म अनुमति दिन्छु। सभामुख महोदय, म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा। अब पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा, यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। र यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ।
म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन? म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, मान्य सदस्यले एउटा प्रश्नको ठाउँमा 4-5वटा प्रश्न जोडेर गर्नुभयो। केही छैन, ठिक छ। लालाएको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु। किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले, तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। र राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। खालि थारूहट आन्दोलनसँग सम्बन्धित मात्र होइन, मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। तपाईले रेशमलाल चौधरीको बारेमा जसरी प्रश्नसँग प्रश्न राख्नु भएको छ, म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो। अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई सम्माननीय प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो। ती दुवै देश कस्ता थिए? अहिले नेपाललाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो? नक्कली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर, मानव बेचबिखन तथा वसार प्रसार, सङ्गठित अपराध, सरकारी कागजात छाप तथा दस्तखत किर्ते, सार्वजनिक सम्पत्ति दुरुपयोग, सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ वसार प्रसार, ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारबाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ? यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र? यति बेलै 3 दलबीच सहमति पनि भयो समिति भागभन्दा लगायतमा। यो नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन? महान्यायाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्तै गर्न लगाएन। के यो नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्यायाधिवक्ताको कार्यालयले फलानालाई छोडिदिनु, फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै नलाग्ने हो कि? र महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीद्वारा त्यस्तो आदेश जाने हो कि? र साथसाथै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र निर्माण कसरी हुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु। सरकार पुरै दृढ छ, कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन, कुनै पनि अपराधीलाई छुट दिइने छैन। यति भनिसकेपछि म मान्य सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ, यो इस्यु भनौँ मुद्दा
अब कुनै पार्टी विशेषको, सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन। यो आम जनताको विषय भइसकेको छ। यो विषय राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ। सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ। एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ। गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु। मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु। मेरो रुचि छ त्यसमा, त्यसकारण यसलाई अगाडि बढाउने कुरामा म मान्य सदस्यलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला? यति हो। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। तर भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ। धन्यवाद। त्यस्तै अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रभु शाहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो? उनीहरू किन नेपाल त्यागे? नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ? विदेश लग्यो भने के कति सम्पत्ति लग्यो? यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ? विदेशमा नेपालीहरूले लुकाएर राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ? आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो? त्यससँगै अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन? पीडितहरूले न्याय पाउँछ कि पाउँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था रहेको कुरा हामी सबैलाई थाहा नै छ। विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गरेकै छ। जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो, म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ, त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु।
तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु। 2063 सालपछि ठुला ठुला भ्रष्टाचारका काण्डहरू पोखरा विमानस्थल, आयल निगमको जग्गा खरिद, काठमाडौँ निजगत फास्ट्याग, वाइड बडी जहाज खरिद, ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गा लिज प्रक्रिया, एनसेलको कर छुट, बालुवाटारको ललिता निवास जग्गा काण्ड छानबिन कहिलेदेखि सुरु हुन्छ? साथै आम नेपाली नागरिकले राजनीति रहित गुणस्तरीय सहज एवं सुलभ तरिकाले शिक्षा, स्वास्थ्य, न्याय एवं रोजगारी र किसानले समयमै मल, बिउ र उत्पादनको उचित बजार पाउने दिन कहिले आउँछ? र अर्को एउटा प्रश्न छ कि ललितपुर आन्तरिक राजस्व कार्यालयको एउटा कागजात बाहिर आएछ। नेपालको सबभन्दा महँगो शुल्क लिने उलेन्स स्कुलको आयकर माफ गरिएको छ र जहाँ बुढानीकण्ठमा नेपाली विद्यार्थी, गरिब विद्यार्थी छात्रवृत्तिमा पढ्छ त्यहाँ आयकर लिने गरिन्छ। यस्तो परम्परा कहिलेसम्म रहन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु। मान्य सदस्यज्यूले उठाउनु भएको यो प्रश्नका उत्तरहरू मैले अघिल्ला उत्तरहरूमा दिइसकेको छु। त्यसकारण यी सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु र अन्य विषयहरू चाहिँ को बारेमा तपाईँले ध्यान आकर्षण गराउनु भएको छ। ध्यान आकर्षण भएको कुरा पनि म जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री रघुजी पन्तलाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सभामुख महोदय, सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो नियमावलीको दफा 56 को 1 मा उल्लेख भए पनि 5 महिनापछि आज यो सुदिन आएको छ। यसको लागि सभामुखज्यूको पहल गर्दैलाई धन्यवाद, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूलाई हेर्न त बडा विशेष समय पनि बोल्नु पर्यो, आकस्मिक समयमा पनि बोल्नु पर्यो। जनता दुब्लाएर गएका छन्, मारमा परेका छन्, महँगीमा परेका छन्, आर्थिक मन्दी छ। यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो। केही नलागेर 0 आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने, सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो। धन्यवाद छ। आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू, मेरो आँखालाई भ्रम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम देखिनु भएको छ। झन् दौरा सुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन्। म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय। तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न कसले आउट गर्यो? मेरो प्रश्न, अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो? यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन। मैले बुझेसम्म यस्ता विषयहरू सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन्। यो जहाँबाट गएको भए नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न, तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन। हाई स्कुलको प्रश्न आउट भए पनि, कलेजको प्रश्न आउट भए पनि, संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन। मेरो प्रश्न छ, यो नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी,
लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, माननीय सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ। तपाईँको आँखालाई पनि धन्यवाद। अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो। यो सदनमा मान्य सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन, यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा। अघि एकछिन मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न, मैले सोधेँ मेरो उत्तर पनि आछ कि छैन बाहिर। अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन। प्रश्न पनि आइसकेको छ, तर उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नुभएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुललाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीलाई मेरो प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी, लिफुलेक र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन? यस सन्दर्भमा उच्चस्तरीय वार्ताको कूटनीतिक तयारी के छ? स्पष्ट जानकारी चाहियो। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको कुरा यो सम्मानित सदनलाई जानकारी नै छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी सबै समस्याहरू पनि कूटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ। नेपाल भारत सम्बन्धका विविध पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउने कार्यमा कूटनीतिक पहलहरू जारी रहेको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु। नेपाल आफ्नो 1 इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग छ। यसै सिद्धान्तमा रहेर छिमेकीसँग सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ। मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास म व्यक्त गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री विद्या भट्टराईलाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु। पहिलो प्रश्न,
भ्रष्टाचार व्यथिति र आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ। चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो अर्को प्रश्न रहेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारबाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ, तर संशय पनि छ स्टन्ट र सस्तो लोकप्रियताका लागि मात्र हो कि? यदि होइन भने अनुसन्धानको निष्पक्षता र पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु। सङ्गठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ। सबै प्रकारका अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गोमा पुर्याउन र यस्ता सवालमा निर्ममतापूर्वक कारबाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु। जहाँसम्म नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ, यो 3 करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर म राख्न चाहन्छु। हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो, र भ्रष्टाचार र व्यथितिलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु। त्यसकारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ त्यहाँ कुनै दबाब, कुनै हस्तक्षेप छैन। स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री रामहरि खतिवडालाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्ना प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, हामीले यो कार्यक्रम नियावली अनुसार सुरुवात गऱ्यौँ। यसका लागि फेरि पनि म सभामुख र प्रधानमन्त्रीलाई नै धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न छ, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री भएको 5 महिनाभन्दा बढी समय नागिसक्यो। देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन्। देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के योजनाहरू प्रधानमन्त्रीले पेश गर्नुभएको छ? राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू के छन्? अझ ग्रामीण जनताको जीवन स्तर उकास्न कस्ता कार्यक्रमहरू जनताका बिचमा ल्याइँदैछ? भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ। मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न? र भूकम्प पीडितहरूलाई 72 सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको 50,000 दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगएको 6,119वटा भूकम्प पीडितहरू छन्। उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप 1 लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो, त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, करिब यो प्रश्न पनि अन्तिम होला। प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ। सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला। संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने, हामीले पनि देख्ने पद्धतिको विकास होस्। एउटा अन्त्यमा प्रश्न छ, देशको संसद अहिले आमरण अनसनमा बस्नु भएको छ। सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ। मौद्रिक नीति र वित्तीय नीतिको बीचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय
का बीचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ। साथै राहदानी, श्रम स्वीकृति, राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ। विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थप सशक्त बनाइएको छ। राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ। मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरकार दृढ सङ्कल्पित छ। फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशनसहित अगाडि बढाइएको छ। भूकम्प पीडितको बाँकी किस्ता 2080 असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु। यति भनिसकेपछि म अन्तिममा, हुन त 2064मा विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्याङ्क राखेर म बिदा हुन चाहन्छु। 64 र अहिले 79 को तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो। म शिक्षाको क्षेत्रमा के प्रगति भयो, कहाँ समस्या छ। 2064 सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या 30,924 थियो, अहिले त्यो बढेर 35,187 भएको छ। माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या 10,636 थियो, त्यो अहिले बढेर 17,183 भएको छ। सेकेन्ड्री स्कुलहरूको उच्च माध्यमिकको 6,516 थियो 64मा, त्यो अहिले 10,984 भएको छ। अनि विद्यालयमा भर्ना हुनेको दर 64मा 95% थियो, अहिले 97% पुगेको छ। त्यस्तै साक्षरता प्रतिशत 64मा 61% थियो, अहिले त्यो बढेर 76% 76 भएको छ। स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या 2064मा 102 हस्पिटल थिए, अहिले 201 हस्पिटल छन्। डाक्टरहरूको सङ्ख्या 2064मा 1627 थिए, अहिले 30,133 डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति। अनि यो सरदर आयु 64मा 64 वर्ष नै थियो नेपालीको सरदर आयु, अहिले त्यो बढेर 72 वर्ष भएको छ। अनि बाल मृत्यु दर 64मा 48%, 1000मा 48 बालबालिका मृत्यु हुने गर्थ्यो, अहिले त्यो घटेर 28मा आएको छ। 5 वर्षभन्दा मुनिका बालबालिका मर्ने दर 64मा 61 थियो, अहिले त्यो घटेर 33मा आएको छ। उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ। अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया 64मा 18% मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम, अहिले 79%, धेरै ठुलो प्रगति त्यसमा देखिएको छ। त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटा इन्कम चाहिँ पहिला 37,000 GDP थियो, अहिले 1,82,000 पुगेको छ। रेमिटेन्स 64मा 17% थियो, अहिले 20% भएको छ। अनि माल निर्यात गर्ने 64मा 13 थियो, अहिले घटेको छ, त्यो 7%मा घटेको छ। इम्पोर्ट 33% थियो, अहिले 43%मा बढेको छ। अनि कृषि, मत्स्य पालन र चाहिँ फरेस्ट्रीमा 64मा 32 थियो, अहिले 25मा आएको छ। त्यस्तै
म्यानुफ्याक्चरिङ काममा इङ्गेज हुनेहरूको सङ्ख्या 64मा 1,77,550 थियो, अहिले 5,10,523 भएको छ। र यसरी समग्रमा हेर्दा गणतन्त्र आएपछिका सूचकहरूमा धेरैमा आयात निर्यात बाहेक अरू सबैमा गुणात्मक प्रगति रहेको तथ्याङ्क प्रष्टसँग हाम्रो नेपाल सरकारको तथ्याङ्क विभागले देखाएको छ। यो जानकारी सहित म बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम, नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको व्यवहार म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम सम्वत 2080 साल ज्येष्ठ 5 गते शुक्रबारका दिन 16 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने र त्यसका लागि सदस्यको उपस्थितिको आह्वान गर्नुभएको व्यवहार अनुरोध छ। डिलिराम शर्मा, सचिव, मिति 2080-2-3। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सम्मत 2080 साल ज्येष्ठ 5 गते शुक्रबार अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजेभित्र आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारण गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल ज्येष्ठ 5 गते शुक्रबार बेलुका 6 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।